यहाँलाई स्वागत छ। धन्यवाद। बधाई पनि। धन्यवाद। पत्रकारिताबाट हुन त तपाईँ पहिलेदेखि नै एउटा राजनीतिको एउटा सानो अनुभव लिँदै आउनुभएको थियो र त्योसँग इङ्गेज त हुनुहुन्थ्यो, तर फुल टाइम राजनीतिमा हुनु र पत्रकारितामा रहेर राजनीतिलाई सपोर्ट गरिराख्नु कति फरक हुन्छ? वास्तवमा मैले सुरुवातमा तपाईँले भने जस्तै मेरो पृष्ठभूमि हेऱ्यो भने म राजनीतिक एउटा विद्यार्थी राजनीतिबाट नै सुरुवात गरेर आफ्नो जीवनलाई सुरुवात गरेको थिएँ। विद्यार्थी राजनीति गर्दै म पत्रकारितातिर प्रवेश गरेँ र अढाई दशक झन्डै 25-27 वर्ष पत्रकारिता गरिसकेपछि पत्रकारिताको जुन हिसाबले मैले नेसनलाई कन्ट्रिब्युसन गरेँ, राष्ट्रलाई योगदान गरेँ, तत्पश्चात मलाई के लाग्यो भने हुन त पत्रकारिता पनि पब्लिक एडभोकेसी गरेर नै हो, तर यसरी मात्रै पब्लिक एडभोकेसी गरेर मात्रै भएन। हामीले अब आम नेपाली नागरिकको हक र अधिकारका लागि र नेपाली नागरिकहरूका हक र अधिकारलाई स्थापित गराउने सन्दर्भमा जुन योगदान हामीले गऱ्यौँ र मुलुकमा लोकतान्त्रिक व्यवस्था गणतान्त्रिक व्यवस्था स्थापना गऱ्यौँ, ती हक र अधिकारलाई स्थापित गराउने सन्दर्भमा अझै पनि पब्लिकका माझमा जान जरुरी छ र पब्लिकका हक र अधिकारलाई स्थापित गराउने सन्दर्भमा पब्लिकलाई जागरुक गराउन जरुरी छ र सँगसँगै विकास निर्माणका दृष्टिकोणले हामीले आमूल परिवर्तनहरू त गऱ्यौँ, राजनीतिक परिवर्तन भयो, तर अझै पनि विकास निर्माणका सन्दर्भमा जस्तो हरित क्रान्ति भन्ने गरिन्छ, अझै पब्लिकलाई उनको आय स्रोत वृद्धि गर्नका निम्ति अथवा भनौँ आम नेपाली जनताको आय स्तर वृद्धि गर्नका निम्ति अब राजनीतिक परिवर्तन भएका कुराहरूलाई व्यवहारमा कार्यान्वयन गराउनका निम्ति हामी आम नेपाली जनतालाई पब्लिक एडभोकेसीका जागरुक बनाएर उहाँहरूको हक र अधिकारलाई स्थापित गराउने सन्दर्भमा जानुपर्छ भन्ने मानसिकता बोकेर मैले पत्रकारिता सँगसँगै जब पत्रकारिता गरिरहेको थिएँ मलाई त्यो सोच थियो, तर पत्रकारिता गरेर राजनीतिक पृष्ठभूमि देखाउने कुरो भएन। एउटा व्यवसाय पत्रकारका रूपमा काम गरियो, तर एउटा मान्छेको आइडियोलोजी चाहिँ हुन्छ, मान्छेको आस्था चाहिँ हुन्छ, पत्रकारको पनि आस्था हुन्छ। स्वाभाविक त हामी पत्रकारिता भनेको झन् हामी आई अफ सोसाइटी, लिडर अफ सोसाइटी, मिरर अफ सोसाइटी भन्छौँ, समाजको ऐना, समाजको आँखा, राज्यको 14 अङ्क, 4th स्टेट भन्छौँ हामी। त्यो हामीले गरिरहँदा नेपाली जनताको हक र अधिकारलाई स्थापित गराउने सन्दर्भमा आफ्नो मिडिया मार्फत त गऱ्यौँ, तर डाइरेक्टली पब्लिकमा जान मेरो अत्यन्त इच्छा थियो र एउटा प्रकारको पब्लिकका माझमा गएर कोर पोलिटिक्स गर्छु, पार्टी पोलिटिक्स गर्छु भन्ने सोच त पहिलेदेखि बोकेको थिएँ। त्यसकारण मैले पत्रकारितालाई बिट मार्दै यो फिल्डमा लाग्यो। म अनुभव पनि राम्रै भयो हैन? एकदम यो मूलधारको राजनीतिमा आउँदा र पहिलोपटक भनौँ न सानै भए पनि क्षेत्रीय सभापतिको रूपमा विजय हासिल प्राप्त भयो र तपाईँले अघि भने जस्तै यो परिणाम हेर्दा नेपाली जनताहरूले अथवा हाम्रा आम पार्टी कार्यकर्ताहरूले रुचाएको जस्तो देखियो, किनभने 3 कार्यकाल तेस्रो कार्यकालका लागि एटेम्प्ट गरिरहनु भएको थियो अर्को साथी प्रत्याशी हुनुहुन्थ्यो उहाँ, र म पहिलोपटक एटेम्प्ट गरेको थिएँ र पहिलोपटकै मैले पार्टीको राजनीतिमा यसरी विजय प्राप्त गर्दाखेरि आम नेपाली जनता भन्दा पनि खास पब्लिक यो मास नभएर पार्टीका कार्यकर्ताहरूले जुन पार्टीको एउटा वैधानिक प्रावधान छ पार्टीको, त्यो पार्टीबाट सिलेक्टेड भएर आएका साथीहरूले जुन रुचाउनु भएको छ, जुन मत दिनुभएको छ मलाई, त्यसले के देखाउँछ भने पार्टीमा भोलिका दिनमा हुन त अवसर पनि दिनुभएको छ, तर चुनौती पनि सँगै काँधमा थपिएको छ। त्यो चुनौतीलाई पुरा गर्नुपर्ने दायित्व चाहिँ मेरो हातमा छ। हजुर, अहिले तपाईँ त एउटा घोषित रूपमै अब म पत्रकारिताभन्दा राजनीतिमा आउँछु भनेर आउनुभयो। कतिपय पत्रकारहरू राजनीतिमै पत्रकारितामा पनि रहेर पनि राजनीतिमा संलग्न हुनुभएको छ। उहाँहरू काङ्ग्रेसको, एमालेका विभिन्न सङ्गठनमा सहभागी हुनुभएको छ। यसलाई कसरी लिनुभएको? त्यो चाहिँ गलत, बिल्कुलै गलत हो। हेर्नुहोस्, म बारम्बार भन्ने गर्दा म पत्रकार महासङ्घको महासचिव भएँ। पत्रकार महासङ्घको झन्डै 2 दशकदेखि पत्रकार महासङ्घको एउटा नेतृत्वमा रहिसकेका कारणले गर्दा मैले बारम्बार के भन्ने गर्थेँ, यदि तपाईँ राजनीति गर्नुहुन्छ भने पत्रकारिता छोड्नुहोस्, यदि पत्रकारिता गर्नुहुन्छ भने राजनीति छोड्नु, राजनीति गर्नु पत्रकारिता छोड्नु, दुईवटा कुरा सँगसँगै हुन सक्दैन। मैले भनेको छु, मैले पत्रकार महासङ्घको साधारण सदस्य समेत त्यागेर पत्रकारितामा लागेको छु। त्यस कारण म अबका दिनु मेरो पत्रकार होला, आर्टिकल लेखिएला, आर्टिकल लेख्ने दृष्टिकोणले होला, कुनै ठाउँमा अप्रत्यक्ष इन्भल्भमेन्ट होला मिडियामा, तर म डाइरेक्टली मिडिया फिल्डमा लागेर व्यवसायिक पत्रकारिता यो राजनीति गर्न सक्दैन। जसले गरेन त्यो गलत हो। मैले बारम्बार भने संस्था त्याग्नुहोस्, पत्रकार महासङ्घ संस्था त्याग्नुहोस्, व्यावसायिक पत्रकारिता गर्नुहुन्छ भने पोलिटिक्स त्याग्नुहोस्। यो दुईवटा कुरा सँगै जान सक्ने कुरा होइनन्। त्यसैले मैले पत्रकारिता टोटल्ली कम्प्लिटली पत्रकारिताको बिट मारेर नयाँ एउटा विधामा अथवा भनौँ राजनीतिमा प्रवेश गरेँ हुँ। त्यस कारणले जसले गरिरहनु भएको त्यो गलत हो। अघि तपाईँले भन्नुभयो नि जनताका मुद्दाहरू स्थापित गराउनलाई राजनीतिमा आउनु जरुरी लाग्यो भनेर, पत्रकारिताबाट त्यो सम्भवै हुन्न भन्ने लाग्यो कि तपाईँको निजी विचार? नै यस्तो हो, पत्रकारिताबाट पनि हामीले गर्ने त्यही नै हो, जनताका मुद्दाहरूलाई स्थापित गराउने हो। मैले अघि भने पब्लिक एडभोकेसी नै गर्ने हो, तर हामीले पब्लिक एडभोकेसी गरिरहँदा तपाईँ हामी मिडियामा काम गरिरहँदा हामीले आवाज उठाइदिन्छौँ, आवाजविहीनको आवाज बनिदिन्छौँ, तर त्यसलाई अल्टिमेटली त्यसको समाधान गर्ने भनेको राजनीति हो, पोलिटिक्स हो, राष्ट्रको मूलनीति राजनीति हो। राजनीतिलाई सही ट्र्याकमा जबसम्म ल्याउन सक्दैन तबसम्म मिडियाले मात्रै केही गर्न सक्दैन। मिडियाले त आवाज उठायो, तपाईँले आवाज उठाइदियो, मैले आवाज उठाइदियो, आवाज उठाउने हामीले इस्यु रेज गरिदियो, मुद्दा रेज गरिदिने हो, तर
त्यो मुद्दालाई हामीले उठान गरेका कुराहरूलाई मुद्दाहरूलाई त्यसले समाधान गर्ने अथवा त्यसलाई आम नेपाली जनताको आकांक्षा अनुसार पुरा गरिदिने काम त राज्यको हो नि, दायित्व राज्यको हो। राज्य कसले चलाउँछ? पोलिटिकल पार्टीले। राष्ट्रको मूलनीति के हो? राजनीति। त्यसैले राजनीतिमा नगएर जनताका ती उठान भएका मुद्दाहरूलाई समाधान गर्न सकिन्न, त्यो पक्कै कुरा हो। राजनीतिले गर्ने त्यो कुरा फेरि मिडियाले गर्न सक्दैन। मिडियाले आफै इस्यु रेज गर्ने, आफै समाधान गर्ने होइन। हामीले फलोअप गरिदिने कि कुनै मुद्दा उठाइदियो, त्यो मुद्दा उठान गरिसकेपछि त्यो राज्यले त्यसलाई समाधान गरेन, सम्बन्धित निकायले त्यसलाई गम्भीरतापूर्वक लिगली हेर्दै गरेन भने हामीले फलोअप गरिदिन सक्छौँ। तर हामी आफैमा कार्यान्वयन गर्ने निकाय चाहिँ हामी होइन। त्यस कारणले जनताका मुद्दालाई स्थापित गर्ने सन्दर्भमा, जनताका मुद्दालाई समाधान गर्ने सन्दर्भमा, जनताका इच्छा र आकाङ्क्षालाई पुरा गर्ने सन्दर्भमा राजनीति त्यसको अन्तिम विकल्प हो। तपाईँ आह्वान गर्नुहुन्छ सक्नेहरूले राजनीति गर्नुस्, पत्रकारिता अनुभव लिएर भनेर आह्वान गर्नुहुन्छ कि? यस्तो सुन्नु, त्यो सबैले गर्न सक्ने चिज होइन राजनीति भने। राजनीतिमा धेरै दुःख मेहनत गर्नुपर्छ। मैले मैले पत्रकारिता गरेँ, राजनीति गरेँ, तर पत्रकारिता राजनीति विशुद्ध व्यावसायिक राजनीति थियो। तर पेशागत व्यावसायिक हकका लागि हो। हामीले पत्रकारको पेशागत व्यावसायिक, पत्रकारका कहीँ पेशागत व्यावसायिक हक भए, पत्रकार व्यक्ति स्वतन्त्र कुराहरू भए, पत्रकारिता स्वतन्त्र कुरा भए, हुन त पब्लिकसँग जोडिया छ। तपाईँलाई भन्ने गरिन्छ जस्तो हामीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता भन्छ, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको जननी हो। मान्छे जन्मेपछि मृत्यु पर्यन्तसम्म मान्छे बोल्न पाउनुपर्छ भन्ने अधिकारको निम्ति हामीले लड्यौँ। हामीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हाम्रो निम्ति मात्रै होइन। जति बेला आम नेपाली जनताहरूका घरका केबलका लाइनहरू काटे, टेलिफोन लाइनहरू काटेर शाही शासनकालको बेला, त्यति बेला थाहा भयो कि स्वतन्त्रता के रहेछ भन्ने कुरा। अहिले तपाईँलाई मोबाइलबाट बन्देज गराए, तपाईँ युट्युब र के अरे फेसबुक हेर्ने कुराहरू बन्द गरिदियोस्, सञ्चारलाई बन्द गरिदियोस्, आम नेपाली जनताको मुद्दा हो कि त्यो मिडियाको मुद्दा, त्यति बेला थाहा हुन्छ नि त। त्यस कारण हामीले त आवाज उठाए आम नेपाली जनताहरूकै मुद्दा हो स्वतन्त्रता भनेको। त्यो स्वतन्त्रता स्थापित गर्ने सन्दर्भमा हामीले के अरे यो मिडियालाई नै गर्छौँ। तर मिडियाले मात्रै ती मुद्दाहरू स्थापित गर्न सक्दैन है। पोलिटिकल ब्याकग्राउन्ड, पोलिटिकल सपोर्ट चाहिँ चाहिन्छ। त्यस कारण मैले राजनीति गर्न त्यति सहज छैन। हामीले सामान्य रूपमा हेरिरहेका छौँ यो राजनीति गर्न सजिलो जस्तो लाग्छ। नै, राजनीति गर्न धेरै सङ्घर्ष गर्न जरुरी छ। हामीले 10, 12, 15 हजार पत्रकार साथीहरूको पेशागत व्यवसायिक हक स्थापित गर्दा त हामीले कति गाह्रो हुन्थ्यो पत्रकार महासङ्घ भएर काम गर्दा भने। आम नेपाली सम्पूर्ण जनताहरू भन्नुहोस् न, कल्पना गर्नुहोस् न, हामी झन् 3 करोड नेपाली जनताहरूको मुद्दाहरू स्थापित हुनु आफ्नो क्षेत्र वाइज होला, तर त्यो क्षेत्रमा भएका लाखौँ जनताहरू, हजारौँ जनताहरूका समस्या समाधान गर्ने कुरा एकदमै गाह्रो छ। त्यस कारण मिडिया छोडेर तपाईँ राजनीति आउनुहोस् भन्ने कुरा म भन्दिनँ। तर मिडिया होइन, म आउन चाहन्छु भन्ने कसैले सोच्नुहुन्छ भने, यदि म राजनीतिमा आउन चाहन्छु भने कसैले सोच्नुहुन्छ, पत्रकारिता छोडेर कठोर एउटा अवसरहरूलाई पनि सदुपयोग गर्छु, चुनौतीहरूलाई सामना गर्छु भन्ने सोचका साथ आउनुहुन्छ। आफ्नो आइडियोलोजी छन्। म डेमोक्रेट आइडियोलोजीबाट गाइडेड भए, म प्रजातन्त्रवादी भए, कोही प्रगतिशील विचारको साथीहरू हुनुहुन्छ, उहाँ प्रगतिशील विचारको राजनीति गर्न सक्नुहुन्छ, आउन त सक्यो, नआउनुहोस् भन्दैन, आउनुहोस्। तर आएर स्थायित्व प्राप्त गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, निरन्तरता दिन सक्नुहुन्छ कि सक्नुहुन्न राजनीतिमा, त्यो चाहिँ गम्भीर चुनौतीको विषय हो। नेपालको सन्दर्भमा आइडियोलोजीको सिलेक्सनमा विभिन्न प्रक्रियाहरू छन्। मान्छेले कसरी छान्छ आइडियोलोजी भन्ने, एउटा परिवारको एउटा होइन लिगेसी हुन्छ, मेरो बुवा यो हुनुहुन्थ्यो म त्यही हुन्छु भन्ने। तपाईँको चाहिँ के थियो, पारिवारिक ब्याकग्राउन्ड चाहिँ के? नै यस्तो मेरो खास एकदमै मध्यम स्तरीय फ्यामिली परिवार हो मेरो कुनै ठुलो शिक्षित र ठुलो परिवार पनि होइन। हामी मध्यम स्तरीय परिवारबाट आयौँ, जहाँबाट हुर्क्यौँ, जहाँबाट आयो विद्यार्थी राजनीतिमा आइसकेपछि विद्यार्थी भइरहँदा मेरो पारिवारिक राजनीतिक पृष्ठभूमि होइन। मैले चाहिँ बुझ्दै जाँदा मुलुकको प्रजातान्त्रिक व्यवस्था चाहिन्छ। प्रजातन्त्र भएन भने हाम्रो अधिकार स्थापित हुन सक्दैनन्, हामीले बोल्न पाउँदैन, वाक स्वतन्त्रता हुँदैन, अभिव्यक्ति स्वतन्त्रता हुँदैन। यी सबै स्वतन्त्रताका लागि हामीलाई चाहिन्छ के त भने प्रजातन्त्र चाहिन्छ। प्रजातन्त्रका निम्ति हामीले सङ्घर्ष, जति बेला हामी स्टुडेन्ट लाइफमा आइदा प्रजातन्त्र आइसकेको अवस्था थिएन, आउने क्रममा थियो। 45-46 सालतिर बौद्ध प्रजातन्त्रको स्थापना भइसक्यो। त्यही बौद्ध प्रजातन्त्रको स्थापनाको प्रोडक्ट हो हामी, उत्पादन हो हामीहरू। त्यसपछि लाग्यो मलाई हो यो खुल्लापन, यो स्वतन्त्रता भने प्रजातन्त्र मात्रै हुन्छ। त्यसमा प्रजातान्त्रिक हक र अधिकार स्थापित गराउने सन्दर्भमा जो सिनियर अग्रज नेताहरू जसले हामीलाई यो गाइडेड गर्नुभयो, पोलिटिक्समा ल्याउनलाई गाइड गर्नुभयो र पोलिटिकल राजनीतिक सिद्धान्त र आदर्शका बारेमा हामीलाई सुनाउनु भयो, बुझाउनु भयो, त्यो राजनीतिक सिद्धान्त र आदर्शले गर्दा नै मलाई प्रेरित गरेर म राजनीतिमा लागेँ। तपाईँ जुन क्षेत्रबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ त्यो बाँकेको अलिकता विकासका मूलधारको हिसाबले पिछडिएको क्षेत्र मानिन्छ। केही वर्ष मानिन्थ्यो, अहिले चाहिँ त्यसको केही स्तर बढेको पनि देखिन्छ। अहिले तपाईँको राजनीतिक एउटा मुद्दा, पार्टीको मुद्दा त छँदैछ, स्थानीय मुद्दाको रूपमा तपाईँले के देख्नु भएको छ? नै वास्तवमा सुन्नु न, हाम्रो क्षेत्र कस्तो छ भने बाँके जिल्ला हेर्दा सुगम जिल्ला जस्तो देखिन्छ। बाँके जिल्लाका 3वटा संसदीय निर्वाचन क्षेत्रहरू छन्, सङ्घीय निर्वाचन क्षेत्रहरू। त्यसमध्येको 1 नम्बर क्षेत्रमा हामी अहिले छौँ। 1 नम्बर हेर्दा कोलपुर अत्यन्त सुगम ठाउँ देखिन्छ। सबैको यो आज भन्ने बेला ट्रान्जिट पोइन्टको रूपमा रहेको छ कोलपुर। तर यो सँगसँगै 2वटा यस्ता ठाउँहरू छन् जुन ठाउँ स्थानीय तह 2वटा छन्। त्यो स्थानीय तह राप्ती सुनारी गाउँपालिकाको केही भूभाग र नरैनापुर सिङ्गो एउटा गाउँपालिका, जहाँ तपाईँले भने जस्तो अत्यन्त विकट छ। अहिले मात्रै पछिल्लो समय अहिले हुलाकी सडक बनाएको कारणले गर्दा अलिकति बन्दैछ, अझै बाटो बन्दैछ, राष्ट्रिय मूलधारमा अथवा यो जिल्लाको मूलधारमा जोडिएको अवस्था छ। न त्योभन्दा विगतमा नरैनापुरमा जानु भने नेपाली पैसा नचल्ने,
त्यहाँ जाँदा इन्डिया भएर जानुपर्ने त्यस्तो बाध्यतात्मक अवस्था थियो। अहिले पनि त्यहाँ विकास निर्माणका दृष्टिकोणले धेरै पछाडि परेको छ तपाईँले भनेको आधारले। तर अहिले पछिल्लो समय जुन सङ्घीय संरचना निर्माण भइसकेपछि स्थानीय तह बन्यो, स्थानीय सरकार बन्यो, स्थानीय सरकार बनेपछि केही न केही मात्रामा अपनत्व फिल भएर त्यहाँका मान्छे पब्लिकली अथवा त्यहाँको स्थानीय सरकारले काम गरिरहेको अवस्था छ र त्यसलाई पनि त्यहाँको साधारण स्रोतले मात्रै भ्याउँदैन। किन त्यहाँ तपाईँको कुनै ठुलो उद्योग धन्दाहरू छैन, ठुलो केही चिज छैन जसले कारण त्यहाँ आय स्रोत अथवा सुसङ्कलन गर्ने ठाउँ छैन। अहिले पनि राज्यबाट प्राप्त हुने अनुदानकै भरमा त्यहाँ चलाउनु पर्ने बाध्यात्मक अवस्था छ। तर त्यहाँ केही चिजहरू छन् जुन चिजलाई हामीले सदुपयोग गर्न सक्यौँ भने त्यसलाई त्यस क्षेत्रको विकास गर्न सक्छौँ। त्यसको लागि सबैभन्दा ठुलो कुरा शिक्षा हो। शिक्षा नरायणपुरमा शिक्षा अत्यन्त एकदम कमजोर अवस्थामा, शिक्षाको दर रेट हेऱ्यो भने हामीले यो लिट्रेसी रेट हेऱ्यो भने अत्यन्त कमजोर छ। त्यसमा शिक्षा त्यो के अरे इन्डियासँग जोडिएको छ। त्यहाँको बस्ती मधेसी बस्ती छ, मधेसी बस्ती मुस्लिम बस्तीहरू छ। त्यो मधेसी बस्तीमा पढाइ लेखाइ गर्नुपर्छ भने चेतनाको कमी भएको कारणले गर्दा त्यो विकास निर्माण हुन सकेको छैन। तर राष्ट्रिय मूलधारमा अहिले जिल्लाको मूलधारसँग जोडिएपछि अब त्यहाँ केही विकास निर्माण गर्न सकिन्छ भनेर अहिलेको त्यहाँ स्थानीय तहको सरकार पनि लागि परेको छ। र मलाई लाग्छ म एउटा अहिले त भन्दै पनि सत्तापक्षी राजनीतिक दल एउटा ठुलो राजनीतिक पार्टीको एउटा क्षेत्रीय सभापति भएको नाताले त्यो ठाउँमा तपाईँले भने जस्तै कोलपुर भन्दा पनि राप्ती सुनारीको 3-4 वडाहरू, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर वडाहरू, त्यसको सँगै नरायणपुर गाउँपालिका त्यसको विकासका लागि लाग्नुपर्ने अवस्था छ। त्यसको लागि म कटिबद्ध भएर लाग्ने प्रण गर्छु। अर्को पार्टीभित्रकै राजनीतिमा बाँकीमा महाधिवेशनमा ढिलो हुनुमा क्षेत्र नम्बर 1 मा भएका केही विवादले भूमिका खेले। त्यो विवादको जरो, त्यसको प्रभाव तरङ्ग अहिले पनि बाँकी छ कि अब चुनावपछि सकियो? नै, त्यो अन्त्य भयो। त्यो अन्त्य भयो किनभने चाहिँ हो तपाईँले भनेको कुरा छ। बाँके जिल्लाको अधिवेशन समयमा नहुनुमा बाँके जिल्ला क्षेत्र नम्बर 1 कै विवादको कारण थियो। जसमा निवर्तमान सभापतिजी हुनुहुन्थ्यो। अब म उहाँलाई किन आफूले जिम्मेवारी हुनुहुन्न, उहाँलाई आरोप प्रत्यारोप गर्न चाहन्न। उहाँका केही कमी कमजोर रहेका थिए। ती कमी कमजोर कारणले गर्दा हामी दुःख पायौँ, समग्र क्षेत्रले दुःख पायो। त्यस कारण जिल्लाको अधिवेशन समेत रोकियो, अधिवेशन टाइममा हुन सकेन। तर अहिले ती विवादहरू सकिएका छन्। हामीले ती सबै कुराहरू स्वीकार गरेर निर्वाचनका माध्यमबाट वडा तहदेखि वडा, तपाईँको पालिका, प्रदेश हुँदै क्षेत्रको सम्म अधिवेशन सम्पन्न भइसकेको अवस्था छ। तर लुम्बिनी प्रदेशको अधिवेशनमा प्रभाव पर्ने भएका कारणले गर्दाखेरि जिल्ला अधिवेशन हुन सकिरहेको छैन। अब मलाई लाग्छ यो केही दिनभित्र 17-18 गते लुम्बिनी प्रदेशको अधिवेशन सम्पन्न हुन्छ। त्यसपछि लगत्तै केन्द्रको अधिवेशन, केन्द्रीयको महाधिवेशनपछि जिल्ला अधिवेशन हुन्छ। त्यस कारण विगतका विवादका कुराहरू अहिले सबै साम्य भएका छन्, समाधान भएका छन्। यो विषय कहाँसँग जोडिन्छ भने काङ्ग्रेसभित्र अन्तर्घातको कुरा होइन। यही चुनावका मनमुटावहरू बाँकी राखेर मनमा राखिराख्दाखेरि चुनावमा त्यसको परिणाम देखिन्छ भन्ने गरिन्छ। त्यसका छिटाहरू पनि देखिएका थिए यसभन्दा अगाडिका। त्यो जगजाहेर कुरा नै छ। बाँकीमा काङ्ग्रेसको पकड बलियो भए पनि निर्वाचनमा परिणाम राम्रो आउँदैन भन्ने विश्लेषण पनि गरिन्छ। आगामी निर्वाचनमा यो महाधिवेशन ठ्याक्कै त्यसको मुखमै भएको छ। कति हेल्प गर्छ, कति घाटा गर्छ? यसो सम्झौँ अब यो वास्तवमै अहिले तपाईँले उठाएको एकदम गम्भीर विषय हो साङ्गठनिक दृष्टिकोणले। यदि हाम्रो निर्वाचन नभएर सर्वसम्मत ढङ्गले त्यो चयन गर्न सकेको भए त्यसले प्लस पोइन्ट गर्थ्यो होला पक्कै पनि। निर्वाचन भइसकेपछि विजेता र उपविजेता बिचमा केही हार्ने पक्षले अलिकति केही न केही मनमुटाव, कहीँ न कहीँ तुस रहन सक्ने सम्भावना हुन्छ। त्यस कारण त्यो नहोस् भन्ने तर हामी सचेत चाहिँ छौँ। म क्षेत्रीय सभापतिको नाताले मैले भनेको छु, मसँग निर्वाचनमा हुनुभएका साथीहरूलाई जसले निर्वाचित हुन सक्नु भएन, उपविजेता बन्नु उपविजेता हुन सक्नु भएन, उहाँहरूलाई सँगै लिएर जाने प्रण मैले गरिसकेको छु, मिटिङमा पनि भनेको छु र फर्मली तपाईँको मिडिया माध्यमबाट पनि भन्न चाहन्छु। हामी सबै मिलेर गएनौँ, सबै सङ्गठित भएर गएनौँ भने हामीले प्राप्त गर्ने उद्देश्य लक्ष्य हासिल गर्न सक्दैनौँ। त्यस कारण मेरो आग्रह के हो भने घात, अन्तर्घात, प्रतिघातका कुराहरू हेर्नुहोस्। कसैलाई व्यक्तिगत रूपमा आरोप लगाएर, कसैलाई तपाईँको अनुहार चित्त बुझेर तपाईँ मसँग कम्पिटेटर हुनु प्रतिस्पर्धी, तपाईँले मलाई सिद्ध्याउँदै हुनुहुन्छ भन्ने थाहा, तपाईँलाई म पदमा छु, म क्षेत्रीय सभा छु, तपाईँलाई म कारवाही गर्न खोज्छु, यस्ता कुराहरूले माने राख्दैन। अल्टिमेटली त्यो हत्केलाले सूर्य छेक्न सकिँदैन। भूखण्डलाई जति तल तपाईँ फाल्नुहुन्छ त्यति भूखण्ड माथि जान्छ नि। भलिबललाई जति हान्नुहोस् त्यो माथि जान्छ। हत्केलाले सूर्य छेकेर घाम छेकिन नि, हो त्यस्तो। त्यसै मेरो भनाइ के हो भने म जिम्मेवारीमा क्षेत्रीय सभापति निर्वाचित भइसक्यो। ती सबै साथीहरूलाई आग्रह गर्छु, अनुरोध गर्छु, कहीँ कतै अन्तर्घात विगतमा जस्तो अन्तर्घात भयो भनेर केन्द्रीय समितिमा तत्कालीन उम्मेदवारले बुझुरी पनि हाल्नु भएको थियो। तर कहीँ कतै प्रमाण नभएको कारणले गर्दा ती सबै उजुरीहरू फेक रहेछन् अथवा निराधार व्यक्ति कसैको चरित्र हत्या गर्ने उद्देश्यले गरिरहेछ भन्ने कुरा प्रमाणित भयो। त्यस कारण मैले तपाईँले अन्तर्घात गर्नुभएको छैन, तपाईँ लाग्नु भएको छ। तर तपाईँलाई म सिद्ध्याउनको निम्ति अन्तर्घात गरेँ भने उजुरी हालेर मर्त भएन नि, अर्थ रहेन नि। त्यस कारण आग्रह पूर्वाग्रह राखेर गरेका कामहरू त्यसले अन्ततगत रिजल्ट दिन सक्दैन, परिणाम दिन सक्दैन। परिणाम दिएन पनि। र आगामी दिन तपाईँले भने आसन्न सन्निकट स्थानीय तहको निर्वाचन, प्रदेश र सङ्घको निर्वाचन आउँदैछ। त्यो निर्वाचन सम्पन्न गर्नका लागि हामी सबै एकजुट हुन जरुरी छ। त्यस कारण त्यो घात प्रतिघात नहोस्। तपाईँले सङ्गठन बलियो छ, निर्वाचन जित्दैन, यो चाहिँ के हो त?
कहाँ खोजी गर्ने त्यो कुराको बारेमा त्यो गम्भीर विषय हो। यसका बारेमा पार्टीले गम्भीरताबाट सोच्नुपर्छ र हाम्रो क्षेत्रीय समितिले सोच्नेछ र त्यही सोचको आधारमा हामीले एउटा निर्णय गरेर आगामी दिनमा सबैलाई गोलबद्ध बनाएर अगाडि जाने विचार गरेका छौँ, त्यही अनुसार अगाडि बढ्छौँ। तपाईँ राजनीतिलाई मसिनो गरी बुझ्नु भएको मान्छे पनि हो। बाँकीमा अब आगामी निर्वाचन कस्तो देख्नुहुन्छ? कुन पार्टीको चाहिँ यहाँ राम्रो होला भन्ने आशा गर्न सक्छ? अहिले यसै भन्न सक्ने स्थिति रहेन, तर नेपाली कङ्ग्रेस चाहिँ मलाई लाग्छ हामी सङ्गठित भएर एकताबद्ध भएर यी विगतका कुराहरूलाई, पार्टीका निर्वाचन भएका कुराहरूलाई बिर्सेर गयौँ, सबै सङ्गठित भएर बाँकी जिल्लामा नेपाली कङ्ग्रेसले तिनीहरू क्षेत्रमा निर्वाचन जित हासिल गर्न सक्छ। तपाईँ आफै पनि क्यान्डिडेट हुने मनसायमा हुनुहुन्छ? म साथीभाइले के भन्नुहुन्छ हेरौँ, अब अहिले मैले निर्वाचन भएको भोलिपल्ट म मान्नेको उम्मेदवार भन्न त भएन, तर साथीभाइले भन्नुभयो भने म किन असक्षम छु र भन्ने चाहिँ हो मेरो, होइन। साथीभाइले माया गर्नु ल ठिक छ, यतिको मान्छेलाई मान्ने बनाउँदा हाँक्न सक्छ है क्षेत्र भन्ने लाग्यो भने म पनि तयार छु भन्ने हो। तर अहिले मैले आफूलाई उम्मेदवारी घोषणा गर्ने पक्षमा चाहिँ छैन। भोलि निर्वाचन होस्, निर्वाचन परिणाम आओस्, के अरे निर्वाचनको माहौल बनोस्, त्यति बेला पार्टीमा हामी विभिन्न तह र तबकाको पार्टीको संरचनाहरू छ, त्यो संरचना साङ्गठनिक रूपमा संरचना निर्माण गर्दै आउने कुरा हो, निर्णय गर्दै आउने कुरा हो। आए पनि साथीले त्यो बेला के गर्नुहुन्छ त्यति बेला निर्णय गर्ने हुनसक्छ जस्तो लाग्छ मलाई। अन्तमा हाम्रा पाठक दर्शक र तपाईँका आफ्ना पार्टी पङ्क्तिलाई के सन्देश? म सबै आदरणीय दर्शकहरूलाई हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। भर्खर म निर्वाचित भएर आएको छु, यहाँको शुभेच्छा सद्भाव रहिरहनेछ, विगत जस्तै रहिरहोस् भन्ने चाहन्छु र सँगसँगै आफूले प्रजातान्त्रिक हक र अधिकार स्थापित गराउने सन्दर्भमा कहीँ कसैलाई अन्याय नहोस् भन्नेतिर सचेत रहनुहोस्। आफूले आफ्नो हक अधिकारलाई स्थापित गराउने बेला अरूको हक अधिकार खोसिएको छ कि भन्नेतर्फ सचेत रहन आग्रह गर्न चाहन्छु र सदैव यहाँहरूको सदैव हक र अधिकार स्थापित गराउने सन्दर्भमा पोषण खिच जहिले पनि लाग्नेछ प्रण गर्दछु। धन्यवाद।